नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु आवास क्षेत्रमा रहेको सामुदायिक स्वास्थ्य सेवा परिषदलाई महानगर प्रमुख विद्या सुन्दर साक्यले 6 लाखको चेक हस्तान्तरण गर्नुभएको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिका कार्यालयले महानगरको वडा नम्बर 15 डल्लु स्थित सामुदायिक स्वास्थ्य सेवा परिषदलाई आर्थिक सहयोग प्रदान गरेको छ। महानगरले परिषदमा ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र दलितको निशुल्क स्वास्थ्य परीक्षणलाई लक्षित गर्दै 6 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको हो। शुक्रबार परिषद भवनमा आयोजित कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर साक्यले परिषदका अध्यक्ष हरिगोपाल श्रेष्ठलाई 6 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुभयो। परिषदलाई चेक हस्तान्तरण गर्नुहुँदै महानगरका प्रमुख साक्यले परिषद मार्फत अधिक नागरिकलाई सेवा प्रदान गर्न आग्रह गर्नुभयो। यसैगरी उहाँले महानगरको बृहत्तर विकास र महानगरवासीको सुविधाका लागि महानगरपालिका कार्यालयले विभिन्न क्षेत्रमा काम गर्दै आएको बताउनुभयो। महानगरले स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, सम्पदा लगायतका विविध क्षेत्रलाई उत्तिकै प्राथमिकतामा राखी काम गरेको उहाँको भनाइ थियो। हरेक क्षेत्रमा हामी लगानी गरेका छौँ। महानगरवासीबाट सङ्कलित भएको करलाई म्याक्सिमम सदुपयोग गर्ने गरिकन सबै क्षेत्रमा लगानी गरेका छौँ। स्वास्थ्य क्षेत्रमा त्यतिकै लगानी गरेका छौँ, शिक्षा क्षेत्रमा लगाएका छौँ। हरेक वडामा पार्क बनाउने गरी अभियान जारी राखेका छौँ। पूर्वाधारहरू तयार गर्दैछौँ। यति मात्र होइन कि महानगरपालिकाले महानगरभित्र मात्र होइन, छिमेकी नगरसँग पनि सहकार्य गर्नुपर्छ र नगर साझेदारी कार्यक्रम अगाडि बढाएका छौँ। महानगरपालिकामा जनप्रतिनिधिको आगमन पश्चात विकासका गतिविधि तीव्र रूपमा अघि बढेको भन्दै प्रमुख साक्यले महानगरवासीको अपेक्षा पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। जनप्रतिनिधिहरूले नागरिक लक्षित विकासलाई प्राथमिकतामा राखी उनीहरूको घर दैलोमा पुग्ने गरेको उहाँको भनाइ थियो। पहिला चाहिँ बजेट राखिदिनु पर्यो भनेर तपाईँहरूले तागिदा गर्ने, अहिले चाहिँ हामीलाई सहयोग गर्नु पर्यो, हामी काम गर्न चाहन्छौँ भने हामीले तागिदा गर्नु। समय फेरिएको छ। हिजो जनता आएर महानगरपालिकामा डेलिगेसन आएर यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो माग राख्थ्यो। एउटा माग पुरा गर्नलाई धेरै पटक डेलिगेसन जानु पर्थ्यो। अहिले ठ्याक्क उल्टो छ। हामी जनप्रतिनिधि तपाईँहरूको घर दैलोमा आएर हामी यो गर्न चाहन्छौँ, तपाईँले सहयोग गर्नु पर्यो भनेर आइरहेका छौँ। कोही पनि त्यहाँ डेलिगेसन आउनुपर्ने अवस्था छैन। हामी तपाईँहरूको घर दैलोमा आएर हामी काम गरिरहेका छौँ। महानगरपालिका क्षेत्रलाई बस्न लायक सहर बनाउने सबैको साझा सपना भएको र यसको सार्थकताका लागि जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले आफूहरू त्यसतर्फ सचेत रहेको प्रमुख साक्यले बताउनुभयो। सहकारी र समन्वयले हामीले चाहेको, हामीले कल्पना गरेको हेर्न लायक र बस्न लायकको काठमाडौँ बनाउने हामी सबै नेपालको सपना हो। यो मेयरको सपना, वडाधीशको सपना होइन, सम्पूर्ण महानगरवासीको सपना हो। त्यो सपनालाई साकार पार्ने जिम्मा मात्र तपाईँले हामीलाई सुम्पेको। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण कहीँ कतै त्यस्ता समस्याहरू छन् भने तपाईँले औँलाइदिनु भयो भने त्यहाँ पनि हामीले मध्यनजर गरेर आवश्यकता अनुसार निर्माण पुनर्निर्माण काम अगाडि बढ्छौँ र हाम्रो काम बनाइदिने मात्र हो। बनाइदिएपछि त्यसलाई संरक्षण गर्ने, त्यसको व्यवस्थापन गर्ने समुदायको जिम्मेवारी आउँछ। कार्यक्रममा महानगरको वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलले स्वास्थ्यको हक नागरिकको मौलिक हक भएकाले यसको कार्यान्वयनका लागि स्थानीय सरकारको रूपमा महानगरपालिका कार्यालयले स्वास्थ्य संस्थालाई सहयोग गरेको बताउनुभयो। परिषदको स्थापना कालदेखिको सेवा प्रवाह स्मरण गर्नुहुँदै वडा अध्यक्ष डङ्गोलले महानगरको सहयोगमा यसले प्रभावकारी सेवा प्रदान गर्दै आएको धारणा राख्नुभयो। स्वास्थ्य त मौलिक हक होइन, चाहिँ यो राज्यले पनि त्यो चाहिँ यो स्वास्थ्य क्षेत्रमा जोड दिएको छ होइन, राज्यले होइन संविधानमै जोड दिएको छ। त्यसकारण हामीले पनि के भन्दा यो चाहिँ दिन दुखीको लागि केही गर्न सकिन्छ कि आय आर्जन चाहिँ नहुनेहरूको लागि स्वास्थ्य भनेको त एकदमै अहिले गाह्रो छ। त्यसकारण उहाँहरूको लागि के गर्न सकिन्छ कि भन्ने एउटा, किनभने यो समुदाय सबैको जग्गा हो र त्यहाँ भवन सबैको चाहिँ सहयोगले भवन बनिएको छ र चाहिँ सेवामुखीको रूपमा यो अगाडि बढिरहेछ।
कार्यक्रममा परिषदका अध्यक्ष हरिगोपाल श्रेष्ठ तथा महासचिव मुकुन्द प्रसाद पाण्डेले सहयोगका लागि महानगरपालिकालाई कृतज्ञता व्यक्त गर्नुहुँदै यसले बिरामीको सेवामा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। महानगरको जुन योगदान हो यो योगदान अविस्मरणीय छ। यसलाई के छ भने हामीलाई इटामाथि इटा थप्ने उहाँकै टाइममा हाम्रो मेयर साहबकै टाइममा हाम्रो ईश्वरजीकै टाइममा यो ब्लकलाई 12-20 वर्ष भयो। 4 तला बनाउनलाई त्यो ब्लकलाई 2 वर्षभित्रमै मेयर साहबको चाहिँ प्रगति हो कि होइन तपाईँ हामी त्यही हेरौँ न। महानगरले परिषदलाई स्थापना कालदेखि नै विभिन्न समयमा आर्थिक सहयोग प्रदान गर्दै आएको छ। विगत 3 वर्ष यता वार्षिक 12 लाख रुपैयाँ सहयोग प्रदान गर्दै आएकोमा यस वर्ष प्राविधिक कारणले सहयोग रकम कम भएको हो। यस वर्ष प्रदान गरिएको रकम गत आर्थिक वर्ष 2077-78 का लागि विनियोजित रकम हो। आगामी वर्षहरूमा भने साबिक बमोजिम नै सहयोग रकम प्रदान गरिने बताइएको छ। महानगर मार्फत प्रदान गरिएको सहयोग रकमले प्राथमिक रूपमा वडा क्षेत्रका ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र दलितको निशुल्क उपचार गरिनेछ। त्यस्तै लक्षित समूहमा रहेका महानगरका स्थायी बासिन्दालाई समेत सो सेवा उपलब्ध हुनेछ। सोही अवसरमा महानगरका प्रमुख शाक्य, वडा अध्यक्ष डङ्गोल सहित महानगरका अधिकारीहरूले परिषदको निर्माणाधीन भवनको समेत अवलोकन गर्नुभएको छ। परिषदको साबिकको भवनसँगै जोडिएर पूर्वतर्फ निर्माण भइरहेको भवनमा महानगरको आर्थिक सहयोग रहेको छ। अस्पताल प्रयोजनलाई नै सञ्चालन हुने गरी निर्माणाधीन 4.5 तल्ले यो भवनका लागि 5.5 करोड रुपैयाँ आर्थिक सहयोग प्रदान गरिएको छ। सुरुवाती समयमा 15 नम्बर वडाका जनसमुदायलाई सहज र सुलभ स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2037 साल फागुन 17 गते परिषदको स्थापना गरिएको हो। त्यसयता डल्लुमा 2 रोपनी 9 आना जग्गा भोग चलनका लागि उपलब्ध गराई चरणबद्ध रूपमा यसलाई अस्पतालका रूपमा विकसित गरिएको छ। हाल यहाँ 80 भन्दा बढी रोगको परीक्षण र निदान गरिन्छ। दर्शकबिन, कोभिड संक्रमितहरूको संख्या दिन प्रतिदिन बढिरहेका बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा भने मास्क अभियान सञ्चालन गरिएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँको अत्यन्त जरुरी सूचना। केही दिन यता उपत्यकाका व्यस्त चोक, बजार र बस पार्कहरूमा आम नागरिकलाई तपाईको मास्क खोइ भन्दै सोधिन थालेको छ। सुरक्षाकर्मीहरूले तपाईको मास्क खोइ भनी सोध्ने मात्र होइन, आवश्यकता परेका नागरिकलाई मास्क र स्यानिटाइजर समेत वितरण गर्ने गरेका छन्। पछिल्लो समय कोभिड-19 को संक्रमण बढेसँगै महामारी नियन्त्रणका लागि जानकारीमूलक सचेतना कार्यक्रमहरू सञ्चालन गरिन थालिएको छ। यसै क्रममा नेपाल प्रहरीले पुनः तपाईको मास्क खोइ अभियानलाई तीव्रता दिएको हो। नेपाल सरकारले नेपाल मास्क अभियान सञ्चालन गरेसँगै नेपाल प्रहरीले समेत यसलाई तीव्र रूपमा अघि बढाएको छ। मास्क लगाउन हेलचेक्राइ गर्नेहरूलाई यो अभियानले सचेत तुल्याउने र मास्क नभएकाहरूलाई उपलब्ध गराइने हुनाले यसबाट मास्कको अनिवार्य प्रयोगमा सहयोग पुग्ने महानगरीय प्रहरी वृत्त जनसेवाका प्रहरी निरीक्षक सीताराम विष्ट बताउनुहुन्छ। अवेरनेस त छँदैछ होइन, त्यसमा पनि हाम्रो यो कारणले यस्तो कार्यक्रमले गर्दाखेरि मान्छेमा के हुन्छ भने मास्क लाउनै पर्छ है। हामी पनि सङ्क्रमित हुन सक्छौँ, अरूलाई पनि सङ्क्रमण हुनसक्छ र भिडभाड पनि बढ्दो छ। त्यो भिडभाडबाट सङ्क्रमणको दर उच्च नहोस्, माथि नजाओस् भन्ने हिसाबले चाहिँ यो खास कार्यक्रम खोइ हो। र यसमा पनि हामीले मास्कहरू लिएर मान्छेको मास्क पुरानो भएको छ, मास्क छैन भने मास्क वितरण दिने चाहिँ काम भइरहेछ। नेपाल प्रहरी मातहतका महानगरीय प्रहरी वृत्त जनसेवा, महानगरीय ट्राफिक प्रहरी महाशाखा, सामुदायिक प्रहरी सेवा केन्द्र सहित स्थानीय तह, जनसेवा सामुदायिक सेवा केन्द्र तथा स्थानीय सङ्घ संस्थाको सामूहिक सहकार्यमा यस अभियानलाई अघि बढाइएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 मा अभियान सञ्चालनमा सहकार्य गरिरहेको स्वच्छ जागरुक युवा समाजका सचिव
सञ्जय श्रेष्ठका अनुसार यस अभियानले स्वास्थ्य मापदण्ड पालनाका लागि जनचेतना जाग्नुका साथै महामारी नियन्त्रणमा आम नागरिकको भूमिका समेत रहने बताउनुभयो। हाल पनि विश्वमा यो कोभिड-19 को अहिले तेस्रो दर्जा भनौँ हाम्रो नेपालमा पनि अहिले आइरहेको छ। तर सोको सुरक्षित अहिले हुन त वास्तवमा कोही पनि हुन सकिरहेको छैन। तर त्यसको सुरक्षाको सरकारले गर्ने आफ्नो ठाउँमा छ र हामी स्थानीयले पनि के विचार गर्यो भने ल अब हामी स्थानीय मिलेर पनि केही गरौँ, केही जनचेतनामूलक कार्यक्रम गरौँ भनेर चाहिँ हामी यो प्रहरी साझेदारीसँग मिलेर चाहिँ हामीले पनि यो मास्क वितरण कार्यक्रम चाहिँ अहिले सुरु गरेर हो। गरिबी, त्यसमाथि अशिक्षित र त्यसमाथि आफ्नो समाजमा चाहिँ भइरहेको गतिविधि गर्दाखेरि उहाँले मास्क लाउन चाहिरहेछन्। तर पनि हामी जस्ता युवाहरू सबै मिलेर चाहिँ उहाँलाई जनचेतनामूलक कार्यक्रम दिन सक्यो भने उहाँले लाउनुहुन्छ। र कति तपाईँले देख्नुभएको छ कतिले मास्क नलाइकन हिँडिरहेकोलाई हामीले जनचेतनामूलक कार्यक्रम यस्तो उस्तोहरू जानकारी दिँदै मास्क लगाइराख्नु भएको छ। सायद अब चाहिँ भोलिको दिनमा चाहिँ तपाईँले देख्नुहुन्छ सबैले मास्क चाहिँ लाउनु नै हुन्छ। मास्कको प्रयोगलाई अनिवार्य गर्न र सही तरिकाले मास्क लगाउन सिकाउन पनि अभियान सञ्चालन गरिएको हो। मानिसको बढी भिडभाड र चहल पहल हुने स्थानहरूमा सञ्चालित यो अभियान संक्रमण दर न्यून नभएसम्म निरन्तर रहनेछ। दर्शकबेनी नै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।